संवाद गरेको छु। त म यहाँहरूलाई आज यही मञ्चबाट के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने जिउँदो रहेसम्म रवि लामिछाने नै हो। यसमा कसले कार्यवाहक सभापति पाउँछ या कसले पाउँदैन त्यो गौण कुरा हो। त्यसकारणले यहाँहरूलाई म विश्वस्त पार्न चाहन्छु, संसारभरि रहने नेपालीहरूलाई म विश्वस्त पार्न चाहन्छु, देशका न्यायप्रेमी नेपालीहरूलाई म विश्वस्त पार्न चाहन्छु, देशैभरिका आमा बुबा दाजुभाइ दिदीबहिनी जसले रवि लामिछानेबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट एउटा आस्था राख्नु भएको छ, आशा गर्नुभएको छ, उहाँको सभापति पद निरन्तर उहाँ जहाँ बस्नुहुन्छ उहाँ हिरासतमा रहनुहोला, उहाँ जेलमा रहनुहोला, तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने नै हो र उहाँले रवि लामिछानेले नै राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गर्नुहुनेछ। संसारमा यस्ता इतिहासहरू धेरै छन् जसले जेलमै बसेर पार्टी सञ्चालन गरेको, त्यति मात्रै होइन जेलबाट निस्केको भोलिपल्ट प्रधानमन्त्रीको कुर्सीमा बसेका इतिहासहरू संसारमा धेरै छन्। त्यस कारणले साथीहरू तपाईँहरू विचलित हुनु हुँदैन, हामी कहिल्यै पनि भूल मात्रै हाम्रो अन्तिम न्याय हो भनेर बुझाइ छ भने त्यो गलत हो। जहाँ हामी कम हुन्छौँ त्यो नै हामी सक्यौँ कि भनेर त्यो गलत सोच हामी कहिल्यै जानु हुँदैन। सत्य भनेको एकजना मात्रै र राजनीति भनेको कहिले हुल हुन्छ त कहिले एकजना मात्रै हुन्छ त्यो हामीलाई थाहा छ, हामी त्यो थाहा पाएरै राजनीतिमा आएका हौ। त्यस कारणले तपाईँहरूको जत्रो उपस्थिति छ हामी त्यसमा ढुक्क छौँ। हामीले गर्न खोजेको, हामीले ल्याउन खोजेको, देशलाई समृद्ध बनाउन खोजेको न्यायमा हामीले गरेको विश्वास कहिले पनि मर्दैन। त्यस कारणले पार्टीको हिजो मात्रै बस्यो केन्द्रीय समितिको बैठकमा घनीभूत लामो छलफल गरेर हामीले छिट्टै हाम्रो चाहिँ अर्को दोस्रो चरणको आन्दोलनको तयारी गरिरहेका छौँ। फेरि पनि म यहाँहरूलाई भन्छु, अब हामीले गर्ने आन्दोलन भनेको अत्यन्तै ध्यानपूर्वक राष्ट्रिय एजेन्डाहरू राखेर विभिन्न दलहरूका आफआफ्ना एजेन्डाहरू होला, तर मूल एजेन्डा कमन एजेन्डाहरू हुन्छ। यो देशको लागि अहिले नगरी नहुने कामहरू धेरै छन्। सहकारी बचतकर्ताको रकम कसरी फिर्ता गर्ने भन्ने विषयमा हामीले यत्रो दिनदेखि कराइरहेका छौँ, सरकारले यसको पक्षमा कहिले बहस गर्दैन। म यहाँ पनि उपस्थित हुनुहुन्छ र सुनिरहनुभएका सहकारीबाट पीडित हुनुभएका ती तमाम नागरिक, ती तमाम दाजुभाइ दिदीबहिनीलाई आह्वान गर्न चाहन्छु, तपाईँहरूले विश्वास गर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले अब एउटा अन्तिम तपाईँहरूको यो रकम फिर्ता गराउने पार्टी भन्नेछ। अरूले गर्ने भए हामीले 25 दिनदेखि गराउँदा समेत अब यिनीहरू अगाडि बढ्ने भए हामीले केही गर्नुपर्छ भनेर सरकार त्यतातिर लाग्थ्यो होला, तर सरकारलाई अझै पनि कानमा तेल हालेर आँखामा चस्मै लगाएर बसेको छ। सहकारी पीडितहरूको रकम कसरी फिर्ता गर्ने भनी बहस चलेको छैन। त्यस कारणले म तपाईँहरूलाई विश्वस्त पार्न चाहन्छु, म ती तमाम पीडित नागरिकहरूलाई विश्वस्त पार्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारीबाट पीडित हुनुहुने तमाम बचतकर्ताको रकम फिर्ता नहुन्जेलसम्म आफ्नो आन्दोलन निरन्तर गर्छ र त्यो आन्दोलन बिस्तारै निर्णायक हुँदै जान्छ, बिस्तारै सशक्त हुँदै जान्छ र त्यो अब राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै होइन, तपाईँहरूले देख्नु भएको छ पार्टी सभापतिज्यूसँग विभिन्न नागरिक समाजका व्यक्तित्वहरूको भेटघाटहरू बढेको छ, विभिन्न राजनीतिक दलहरूको भेटघाटहरू बढेको छ। यसले तपाईँहरूलाई स्पष्ट होस् र सरकारलाई पनि यसले राम्रोसँग ज्ञान होस् कि हामीले निर्णायक आन्दोलन लिएर अब सडकमा उत्रिनु पर्ने अवस्था आउन लागेको छ। अब बिस्तारै सदन पनि चल्ला, सदनको लागि पनि हामी तयारी गरिरहेका छौँ। सडक र सदन दुवैतिरबाट एकैचोटि हामीले आफ्नो उपस्थिति देखाउनु पर्ने अवस्था छ। त्यस कारणले म तपाईँहरूको यो धैर्यतालाई म एकदमै मध्यनजर गरिरहेको छु। मलाई थाहा छ कति साथीभाइले आन्दोलन यस्तो होइन, यतिले पुगेन, सरकारले सुनेन, गृह प्रशासनले सुनेर भनेर तपाईँहरूले भनिरहनु भएको मलाई थाहा छ, मैले बुझेको छु, मैले मनन गरेको छु। तर म तपाईँहरूलाई यो कुरा भन्दछु कि म हरेक दिन जसो पार्टी सभापति ज्यूसँग निरन्तर संवादमा बसेर उहाँहरूकै सल्लाह र सुझावमा मैले चाहिँ यो नेतृत्व गरिरहेको छु। त्यस कारणले यो कुनै पार्टी सभापतिलाई एक्लो पार्ने र केन्द्रीय समितिले कुनै नयाँ निर्णय गर्ने किसिमको आन्दोलन होइन। त्यस कारणले तपाईँहरूलाई फेरि एकपल्ट विश्वस्त पार्न चाहन्छु, पार्टी सभापतिज्यू कास्कीको हिरासतमा रहन्जेलसम्म हाम्रो कास्कीमा निरन्तर धरना कार्यक्रम हुनेछ, यो हामीले निर्णय गरेको विषय हो, यसमा तपाईँहरूले साथ दिनुहोला। र हामीले सशक्त आन्दोलन गर्ने विषय पनि घोषणा गरिसकेको हुनाले त्यो मिति र त्यसको मोडालिटी लिएर तपाईँहरूको सामु आउँछौँ। हामीले करिब 5 वटा राष्ट्रिय एजेन्डाहरू तय गरिसकेका छौँ र एजेन्डाहरू सार्वजनिक गरेर हामी आउनेछौँ। त्यस कारणले तपाईँहरूको निरन्तर साथ र समर्थनले गर्दाखेरि पार्टी सभापतिज्यूको मनोबल अझ उच्च भएको छ। उहाँलाई थाहा छ यो एउटा तानाशाही प्रवृत्ति
साधेर राजनीति प्रतिशोध साधेर मलाई भित्र राखेको म आफ्नो लडाई लड्न तयार छु तपाईहरु आफ्नो लडाई लड्न अगाडि बढिरहनुस् र हामीले त्यो नेतृत्व गरेर जानुपर्छ जसले चाहिँ देशको कुशासन भ्रष्टाचार सहकारीको समस्या तपाईको लघुवित्तको समस्या तपाईको मिटर ब्याजको समस्या यी तमाम समस्याहरु समाधान गर्नको लागि हामीले अन्तिम लडाई लड्नु नै पर्नेछ त्यसकारणले म भित्र छौँजेल तपाईहरुले र म बाहिर निस्केपछि मैले लिड गर्दैछु भनेर उहाँले हामीलाई त्यो भनि नै रहनु भएको छ यही नै हाम्रो शक्ति हो त्यसकारणले तपाईहरुको आजको पनि यो बिहानदेखिको एउटा उपस्थितिको लागि हार्दिक धन्यवाद दिन चाहन्छु र म फेरि पनि भन्छु तपाईहरु नआत्तिनुस् तपाईहरु निश्चिन्त हुनुस् तपाईहरुले के चाहिरहनु भएको छ जस्तो परिवर्तन चाहिरहनु भएको छ हामीले केही गरि नै रहेका छौं मात्रै कहिलेकाहीँ हामीले संयम भएर गर्दाखेरि छिटो हाम्रो आफ्नो उपलब्धिमूलक निर्णयमा पुग्न सक्छौं त्यसको लागि हामीले तयारी गरेका हौं र हामीले सधैं भनिरहेको पार्टी सभापति ज्यूलाई छानबिन गर्न पाइदैन भनेका होइनौ पार्टी सभापति ज्यूलाई छानबिन गर तर यो देशको संविधानले कानूनले दिएको उहाँले बाहिर बसेर पनि आफूलाई चाहिँ छानबिन गर्ने न्यायालय सघाउने जुन अधिकार छ त्यो अधिकारलाई देऊ त्यसमा चाहिँ कुनै पनि नागरिकहरूलाई चाहिँ बिना कुनै कारण हिरासतमै राख्नुपर्ने कारण नभएसम्म नराख भनेर हामीले यति भनेका हौ न्यायालयप्रतिको हाम्रो विश्वास जारी छ जारी रहनेछ र हाम्रो आस्था कहिल्यै मर्ने छैन मैले भन्दै आजको कार्यक्रम समापन गरिदिनका लागि हाम्रो जिल्ला संयोजकजीलाई अनुरोध गर्छु धन्यवाद।